हेलो एभ्रिवान, वेलकम ब्याक। मैले लास्ट भिडियोमा हामीले किन स्टक मार्केटमा लगानी गर्नुपर्छ भनेर बनाएको थिएँ। आजै कुन सिचुएसन अथवा कस्तो हुँदा चाहिँ स्टक मार्केटमा लगानी गर्नु हुँदैन भन्ने विषयमा हो। मैले जहिले पनि भनिरहेको कुरा हो कि स्टक मार्केटमा हामीले जति सक्दो चाँडो नै लगानी गर्नुपर्छ, जुन कुराहरूले गर्दाखेरि हाम्रो पैसाले चाहिँ राम्रो रिटर्न कमाउन सकोस्। तर त्यहाँ केही सिचुएसनहरू छ जतिखेर चाहिँ हामीले स्टक मार्केटमा लगानी नगर्दा बेटर हुन्छ। फर्स्ट रिजन के हो भने, यदि हामीसँग स्टक मार्केट लगानी गर्नलाई आफ्नो पैसा छैन र हामीले त्यो चाहिँ लोन लिएर स्टक मार्केटमा लगानी गर्छु भनेर सोच्नु भएको छ भने त्यो सिचुएसन राम्रो होइन। किनकि हामीले एउटा हाई इन्ट्रेस्ट रेट तिरेर लोन लिएर स्टक मार्केटमा लगानी गऱ्यौँ भने त्यो पैसाको भ्यालु घटेर जान सक्छ। किनकि हामीले लोन त सर्टेन टाइमको लागि लिएको हुन्छ। मानौँ हामीले 6 महिना अथवा 1 वर्षको लागि लोन लियौँ रे, 1 वर्षसम्मको लोन लियौँ, त्यसको इन्ट्रेस्ट तिरिरहेको हुन्छौँ, तर हामीले स्टक मार्केटबाट कति रिटर्न आइरहेछ भनेर केही पनि थाहा छैन। अनि 1 वर्षपछि चाहिँ हाम्रो ब्याङ्कले अथवा दिएको मान्छेले भन्नुहुन्छ मलाई यो पैसा तिर्ने बेला हो, तिमीले मेरो पैसा फर्काइदेऊ भन्नुभयो भने त्यतिखेर हामीले त्यो पैसा फर्काउनु पर्छ। र त्यो पैसा फर्काउनलाई के गर्ने, हामीसँग त पैसा छैन। अनि त्यो हामीले आफ्नो स्टक्स बेचेर चाहिँ पैसा ल्याएर तिर्नुपर्छ। यदि मानौँ त्यतिखेर केही अनफर्चुनेट इभेन्ट्सहरूको कारणले स्टक्सको प्राइस सबै घटेको थियो भने अनि हामीले त्यो घाटामा आफ्नो सेयर्स बेचेर पैसा यता लोन तिर्दाखेरि हामी झन् बढी घाटामा जान्छौँ। त्योभन्दा बेटर आफूसँग जति पैसा छ त्यति मात्रै लगानी गर्दा राम्रो। अनि त्यो भयो भने हामीलाई डर हुँदैन, हामीले कसैले भनेको आधारमा आफ्नो सेयर्स बेच्नु पर्दैन, जुन कुराले गर्दा हाम्रो स्टक्सले राम्रो पर्फर्म गर्न सक्छ। दोस्रो रिजन, यदि तपाईँसँग चाहिँ एउटा लङ होरिजन छैन र लामो समय छैन इन्भेस्टमेन्ट गर्नको लागि र सोच्नुहुन्छ कि मसँग यो पैसा चाहिँ अलि टाइमको लागि 3 महिना 6 महिनाको लागि अनि मैले यो स्टक्समा लगानी गरेर त्यहाँबाट पैसा कमाउन सक्छु भने त्यो नसोच्नु होला। पनि त्यो राम्रो होइन भने हामीले स्टक मार्केटको बारेमा कसैले पनि यही हुन्छ है भनेर कसैले भन्न सक्दैन। कुन बेला कस्तो हुन्छ, हाम्रो म्याक्रो इकोनोमिक्स फ्याक्टरहरूले कस्तो असर पार्ने हो भनेर कसैलाई थाहा हुँदैन। त्यही भएर यदि तपाईँलाई त्यो 6 महिनापछि पैसा चाहिनेछ र स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुभयो अरे, तपाईँलाई 6 महिनापछि त त्यो पैसा चाहिन्छ, विभिन्न कारणहरूले गर्न सक्छ। कसैको बिहे हुन सक्ला, तपाईँले कहीँ जान सक्नु होला अब्रोड स्टडीको लागि, अथवा तपाईँले कसैलाई दिनुपर्ने हुनसक्छ, अथवा तपाईँलाई इमर्जेन्सी अरू कुराहरूको लागि चाहिन सक्छ। यदि तपाईँलाई त्यतिखेर त्यो फेरि चाहिने हो भने र स्टक्स फेरि दाम घटेको थियो भने तपाईँलाई फेरि निकाल्दाखेरि त घाटा हुन्छ नि त। त्योभन्दा बरु त्यतिखेर आफूलाई चाहिने चाँडै नै भविष्यमा चाहिने पैसा छ भने स्टक्समा लगानी नगरेको राम्रो हुन्छ। थर्ड रिजन, यदि तपाईँले आफ्नो फियर र इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, यानि कि जब मार्केट बढिरहेको हुन्छ तपाईँ उत्साहित भएर किन्नतिर लाग्नुहुन्छ है, तर जब मार्केट घटिरहेछ अब तपाईँ एकदम डराउनुहुन्छ कि ओहो अब मैले बेच्नुपर्छ, म घाटामा गइरहेको छु, यो अब सेयरको दाम घट्न थाल्यो भनेर सोच्नुभयो भने तपाईँले आफ्नो फियर र आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोलमा राख्नु भएन। यदि त्यस्तो छ भने त्योलाई चाहिँ सुधार्नुहोस्, पहिला मोर डिसिप्लिन हुनुहोस्, त्यसलाई कन्ट्रोल गर्न सक्नुहोस्, फाउन्डेसन बुझ्नुहोस्, स्टक मार्केटको बारेमा बुझ्नुहोस्। मैले स्टक्स लगानी यतिकै हावाको भरमा गरेको होइन, त्यो सेयरको पछाडि एउटा कम्पनी छ, त्यहाँ बिजनेसेसहरू छ, त्यो बिजनेसेसले प्रफिट जेनेरेट गर्दा मैले प्रफिट पाउने, कहिले काहीँ केही फ्याक्टर्सहरूले गर्दाखेरि त्यहाँबाट राम्रो रिटर्न नहुन सक्छ, त्यहाँबाट स्टकको प्राइस नबढ्न सक्छ, उनीहरूको प्रफिटमा केही घाटा हुन सक्छ, देखिन सक्छ नि त। त्यहाँ म्यानेजमेन्टमा प्रब्लम हुनसक्छ, बिजनेसमा प्रब्लम हुनसक्छ, कहिले काहीँ बन्द हडताल आन्दोलन त्यस्तो कुराहरूले गर्दा असर पारिरहेको हुनसक्छ। त्यो भनाइ चाहिँ नि फियर र इमोसनलाई चाहिँ आफूलाई कन्ट्रोल गर्न दिने होइन, आफूले चाहिँ फियर र इमोसनलाई कन्ट्रोल गर्ने हो। यदि तपाईँलाई फियर र इमोसनले कन्ट्रोल गर्छ भने चाहिँ स्टक मार्केटमा लगानी नगर्दा राम्रो। फोर्थ रिजन, यदि तपाईँसँग आफूले एक्टिभली केही वेबाट एउटा सोर्सबाट इन्कम आइरहेको छैन र तपाईँले सोच्नुहुन्छ मैले स्टकमा लगानी गरेर त्यहाँबाट मेरो इन्कम आउँछ र मेरो गुजारा चलाउँछु भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ राइट रिजन होइन स्टक्समा लगानी गर्नको लागि। किन त्यस्तो हुन्छ भने तपाईँसँग सोच्नुहुन्छ कि तपाईँको मन्थली एक्सपेन्सेसहरू हुन्छ होइन, अनि बिल्सहरू आउँछ, तपाईँले तिर्नुपर्छ नि त। तपाईँसँग आफूले जब गर्नु हुँदैन अथवा तपाईँसँग अल्टरनेटिभ सोर्स छैन कमाइको लागि, अनि तपाईँसँग जति भएको पैसा स्टक्समा लगानी गर्नुहुन्छ र सोच्नुहुन्छ मन्थली त्यहाँबाट आएको पैसाले चाहिँ
मैले फेरि मेरो खर्च चलाउँछु भनेर सोच्दा तपाईँलाई त्यो चाहिँ राम्रो हुँदैन। कि त तपाईँ धेरै करोडपति नै हुनुहुन्छ, तपाईँले धेरै करोडौँ लगानी गर्नु भएको छ, तपाईँलाई डिभिडेन्डमै एकदम धेरै पैसा आउँछ भने त्यो अर्कै सिचुएसन हुनसक्छ होइन। तर मानौँ हामी मध्ये धेरै मान्छेहरू करोडपति इन्भेस्टरहरू छैनौँ होइन। त्यही भएर पनि हामीसँग लिमिटेड अमाउन्ट पैसा हुन्छ र त्यो इन्भेस्टमेन्ट गरेर ल ठिकै छ नि त, मैले अब इन्भेस्टमेन्ट गरेँ, त्यहाँबाट महिनै पछि पैसा आउँछ, म जागिर अहिले नै छोडिदिन्छु, अथवा मैले त्यो स्टक्समा डे ट्रेडिङ गर्न थाल्छु, फ्युचर्स एन्ड अप्सनमा लगानी गर्न थाल्छु भन्नुभयो भने त्यो राम्रो होइन। किनकि हामीलाई आफ्नो गुजारा चलाउनको लागि हामीसँग एउटा अलरेडी सोर्स हुनुपर्छ। कहिले पनि यो स्टक मार्केटलाई चाहिँ ब्याङ्क नसम्झिनु होला, किनकि ब्याङ्कबाट त हाम्रो एउटा रिटर्न आउँछ र हाम्रो प्रिन्सिपल अमाउन्ट जुन हो साउ त साउै रहन्छ नि, त्यो त हराएर जाँदैन। त स्टक मार्केट कहिलेकाहीँ बिजनेसमा तलमाथि आयो भने उतार चढावहरूले गर्दा हाम्रो तल र माथि हुनसक्छ क्या स्टक्सको प्राइस, र हामीले त्यहाँबाट एउटै फिक्स अमाउन्ट अफ रिटर्न चाहिँ पाउँदैन भाइ। जहिले पनि सोच्नु होला कि स्टक मार्केट भनेको चाहिँ एउटा रुख जस्तो हो कि, जुन मानव आज मैले बिरुवा ल्याएँ रे, मैले बिरुवा आज रोप्ने बित्तिकै मैले रोपेको 6 महिनामा 1 वर्षमा त्यहाँबाट फल फलेर म खान थाल्छु भनेर सोच्ने होइन नि, त्यो गलत कुरा हो। मैले त जहिले सोच्नुपर्छ मैले यो बिरुवालाई गोडमेल गर्नुपर्छ, पानी हाल्नुपर्छ, र मैले एक रत्ती आशा पनि राख्नु हुँदैन कि यो बिरुवाले अथवा त्यो मैले रोपेको बिरुवाबाट चाहिँ केही फल फलेर मैले फेरि खान चाँडै थालौँ होला भनेर। केही टाइम लिन्छ, आफ्टर सर्टेन टाइम त्यो पनि पोसिबल छ, त्यसलाई पनि गर्न सकिन्छ। बट त्यो सुरुमै हुँदैन, बिरुवा ल्याउने बित्तिकै कहिले पनि बोटमा फल लाग्दैन, अनि त्यसमा त सुरुमा बिरुवा हुर्किनु पर्यो होइन, जरा गाड्नु पर्यो, अनि बिस्तारै बिस्तारै गएर रुख अलिकति बढ्नु पर्यो, अनि हाँगाहरू फैलिनु पर्यो, अनि त्यसपछि पो बिस्तारै फल लाग्न थाल्छ। त्यो सोच्नु भयो भने स्टक मार्केट एकदम राम्रो छ इन्भेस्टमेन्ट गर्नको लागि। नत्र केही थाहा छैन र तपाईँले महिनै पछि लगानी गरेर खर्च चलाउँछु भनेर सोच्नु भयो भने चाहिँ त्यतिखेर स्टक मार्केटमा लगानी नगर्दा राम्रो। फिफ्थ रिजन, यदि हामीलाई चाहिँ लाग्छ कि स्टक मार्केट भनेको एउटा यस्तो ठाउँ हो जहाँबाट चाहिँ रातारात धनी बन्न सकिन्छ भने चाहिँ ओभरनाइट रिचेस त्यहाँबाट चाहिँ कहिले प्रड्युस हुँदैन। यो चाहिँ ग्याम्बलिङ गर्ने अथवा लटरी पढेर राम्रो रिवार्ड चाँडै नै पाउने अथवा अनुमानको भरमा धनी बन्ने कुरा होइन कि। यो त हाम्रो सोलिड फाउन्डेसनवाला बिजनेसमा हामीले इन्भेस्टमेन्ट गरिसकेपछि जब बिजनेस बढ्दै जान्छ, बिजनेस पैसा कमाउन थाल्छ, हामीले पैसा कमाउने हो। यदि तपाईँलाई लाग्छ कि म अलिक समयमै छोटो टाइममै धनी हुन्छु स्टकमा लगानी गरेर भन्ने हो भने त्यो त्यतिखेर चाहिँ स्टक्समा लगानी नगर्दा बेटर हुन्छ बरु। सिक्स्थ रिजन, यदि तपाईँ चाहिँ एक्लै नै आफ्नो ज्ञानको आधारमा, आफ्नो क्षमताको आधारमा डिसिजन लिन सक्नुहुन्न र भिडलाई फलो गर्नुहुन्छ, भिडले के गरिरहेछ, अरू मान्छेहरूले के गरिरहेछन् त्यसको आधारमा किनबेच गर्नुहुन्छ सेयरको भने त्यतिखेर राम्रो होइन त्यो रिजन चाहिँ। किनकि मानव सबैजना मान्छेले एउटा सेयर किनिरहेछ अनि मैले पनि त्यही सेयर किन्नु, त्यो राइट कुरा होइन। किनकि होला ठुलो राम्रो इन्भेस्टरहरूले पनि कहिलेकाहीँ भनिदिनु होला कि मैले यसमा लगानी गरेछु, मेरो पोर्टफोलियोमा यो कम्पनीको सेयर्सहरू छ भनेर। तर उहाँहरूले फेरि भनिदिनु हुन्न कि मैले अहिले चाहिँ यो बेचिदिएँ भनेर। किनकि कहिलेकाहीँ उहाँहरूले बिजनेसमा केही लुप होल पत्ता लगाउनु होला, त्यहाँ केही प्रब्लम होला म्यानेजमेन्टमा, बिजनेसमै, अथवा त्यसको प्रोडक्ट र सर्भिसहरू मान्छेहरूलाई मन पर्न छोड्यो होला, अथवा कम्पिटिटरले अझ बेटर कुराहरू प्रड्युस गर्न थाल्यो भने उहाँले बेचिदिनु होला। तर त्यो कुरा सबै एभ्री सिङ्गल माइन्युट डिटेल्स त हामीलाई आएर दिनुहुन्न। त्यही भएर अरूले लगानी गरेछ अरे भन्ने आधारमा हामीले लगानी गर्नु हुँदैन। हामी एक्लै भए पनि त्यो कम्पनी यदि राम्रो छ भने हामी एक्लै भए पनि त्यसमा लगानी गर्नुपर्छ। त्यो चाहिँ बेटर कम्पनी हो। यदि हामीले त्यसको कम्पनीमा विश्वास छ, त्यो चाहिँ राम्रो गर्छ भविष्यमा भने त्यो चाहिँ सोलिड रिजन हो। कहिलेकाहीँ अरू मान्छेहरूले यो राम्रो होला भनेर भन्ला तर त्यो नराम्रो पनि हुनसक्यो। त्यो त्यतिखेर तर आफूले आफ्नो क्षमताको आधारमा जज गरेर हामीले लगानी गरेको छौँ भने हामीलाई पछुतो हुँदैन र हामीले लिएको निर्णय मोस्ट अफ द टाइम्स त राइट नै हुन्छ। सेभेन्थ रिजन, यदि तपाईँसँग इमर्जेन्सी केसमा चलाउनको लागि पैसा छैन भने स्टक्समा त्यो सबै पैसाहरू लगानी नगर्नु होला। केही पैसाहरू छुट्याएर राख्नु होला जुन चाहिँ इमर्जेन्सी टाइमको लागि होस् होइन। रेनी सिजन, पानी कहिले पर्छ जीवनमा हामीलाई केही पनि थाहा छैन। त्यही भएर पैसाको छाता बोकेर हिँड्नुपर्छ। कहिलेकाहीँ मान्छेहरू अपोजिट बिरामी हुनसक्छ, केही नराम्रो जीवनमा घटना घट्न सक्छ अथवा राम्रो कुराको लागि पैसा चाहिन सक्छ। त्यतिखेर स्टक्स बेचेर पैसा ल्याएर सबै आफ्नो जीवनको समस्याहरू टालटुल गर्नतिर लाग्नु हुँदैन। जहिले पनि आफूसँग अलिकति भए पनि पैसा हुनुपर्छ। जुन कुराले गर्दाखेरि कहिलेकाहीँ हाम्रो नेपालमा नेचुरल डिजास्टर्सहरू आउला, भुइँचालो आउला होइन, बन्द होला, हडताल होला, तपाईँले जब लुज गर्नु होला, अथवा
कहिले कम्पनीले नराम्रो पर्फर्म गर्दा र स्टक्सको दाम घट्ला, त्यो कुराहरू विभिन्न कारणहरूले गर्दा तपाईँलाई त्यतिखेर त्यो सिचुएसनमा तनाव हुनसक्छ। तर अब तपाईँसँग अलिकति पैसा छ जुन चाहिँ अपरझट चाहिँदाखेरि चलाउन सक्नुहुन्छ भने त्यसले चाहिँ तपाईँहरूको सिचुएसन बेटर बनाउनलाई हेल्प गर्छ। अनि अलिकति स्टेबल नहोइन्जेलसम्म त्यो पैसा चलाउनु भयो भने तपाईँले आफ्नो स्टक्समा लगानी गरेको पैसा निकाल्नु पर्दैन। त्यही भएर स्टक्समा पुरै लगानी नगर्नु होला, अलिकति पैसा आफूसँग राख्नु होला जुन चाहिँ आफ्नो इमर्जेन्सी सिचुएसनमा निकालेर खर्च गर्न सक्नुहोस् अथवा युज गर्न सक्नुहोस्। यति विभिन्न कारणहरू कुन कारणले चाहिँ स्टक्समा लगानी गर्नु हुँदैन भनेर यदि तपाईँले सबै कुरा राम्ररी बुझ्नुभयो, ध्यान दिनुभयो र यदि तपाईँ कुनै पनि अहिले सिचुएसनमा हुनुहुन्छ भने र तपाईँ लगानी गर्ने सोचिरहनु भने चाहिँ लगानी नगर्दा राम्रो। 500 रुपियाँ गर्नुहोस्, 1000 रुपियाँ गर्नुहोस्, सिक्नको लागि थोरैबाट सुरु गर्नुहोस् होइन। अनि यदि राम्ररी तपाईँलाई कि आफ्नो ठिक छ हामीलाई सबै संसारकै सबै पैसा कमाउने होइन, तर केही समयमा आफू चाहिँ जहिले जिन्दगीभरि पैसाको लागि दुःख गर्नु नपरोस्। आफ्नो पैसाले कमाइसकेपछि त्यो पैसाले पनि काममा लगाउन सकियोस् होइन। त्यो पैसाले पैसा कमाउन थालिदिएपछि हामीले त पैसा कमाउन जानु पर्दैन, किनकि मोस्ट अफ द टाइम हाम्रो मान्छेहरूको लाइफ चाहिँ काम गरिन्छ जुन काम हामीले मन पराउँदैनौँ। किन गरिन्छ भन्दा पैसा पाइन्छ भनेर अथवा आफ्नो खर्च टाल्नको लागि है। मोस्ट अफ द यो ब्युटिफुल लाइफ त्यो गर्नको लागि चाहिँ हामीले बिताउनु हुँदैन। जहिले पनि आफ्नो लाइफ यति कति इम्पोर्टेन्ट छ भनेर बुझ्नुपर्छ। त्यही भएर सधैँ काम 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 भन्दाखेरि धेरै कुरा जिन्दगीमा छुट्दै जान्छन् र यतिखेर एउटा यस्तो सिचुएसन पनि आउँछ हामीले फिजिकल्ली काम गर्न सक्दैनौँ। त्यही भएर स्टक मार्केट भनेको इन्भेस्टमेन्ट हो जुन चाहिँ लामो समयमा गएर राम्रो रिटर्न दिन्छ। बुझेर गऱ्यौँ भने यो कम्पाउन्ड इन्ट्रेस्टले गर्दा हाम्रो पैसालाई धेरै गुणा बढाइदिन्छ होइन। त्यही भएर यदि तपाईँ कुनै पनि अवस्थामा हुनुहुन्छ र प्रब्लम फेस गरिरहनु भएको छ भने सुरुमा त्यो प्रब्लमलाई सल्भ गर्नुहोस्, अलिकति रकम मात्रै लगानी गर्नुहोस्, त्यहाँबाट सिक्नुहोस्, बुझ्नुहोस्। जानेको मान्छेहरू विभिन्न किताबहरू अहिले पब्लिस भएको छन्, त्यो किताबहरू पढ्नुहोस्। राम्रो मान्छेहरू ठुल्ठुलो मान्छेहरूले लेखेको आर्टिकल्सहरू, इन्टरभ्यूहरू, राम्रो मान्छेहरूको इन्टरभ्यूहरू हेर्नुहोस् अनि त्यसपछि सिक्दै जानुहोस्। अनि सोच्नु होला यो चाहिँ 1 दिनमा 2 दिनमा हुने काम होइन, यसको लागि वर्षौंको मेहनत र परिश्रम लाग्छ होइन। तर आज पाइला चाल्नुहोस्, पाइला चाल्दै बिस्तारै हिँड्नु हुनेछ र हिँड्दा बिस्तारै दौडिनु हुनेछ। जबसम्म त्यो हुँदैन तबसम्म चाहिँ आफूले यो प्रब्लमहरू सल्भ गर्दै जानु होला। अनि म फेरि अरू भिडियोमा विभिन्न कुराहरू चाहिने कन्टेन्टहरू बनाएर आउने नै छु। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नु होला अनि राम्ररी बस्नु होला। अन्टिल देन बाई।